नमस्कार दर्शकबिन, फेरि पनि स्वागत छ तपाईहरुलाई रमाइलो स्मार्ट टिभी मा र रमाइलो स्मार्ट टिभी द्वारा निर्मित कार्यक्रम हो बुद्धज रिभ्यू। र आज म कुरा गर्ने छु प्रकाश फिल्म को टीजर को विषयलाई लिएर, म आज कुरा गर्दै छु र कार्यक्रम फुल हेरेर र अन्तिम सम्म हेरेर साथ दिनु होला। तपाईहरुले चाहिँ रमाइलो स्मार्ट टिभी लाई चाहिँ सब्स्क्राइब गर्न भने नभुल्नु होला र भिडियोलाई लाइक पनि तपाईहरुले एकदम धेरै भन्दा धेरै लाइक पनि गर्नु होला र शेयर पनि गर्न भन्न चाहन्छु। किन भन्दाखेरि अब नेपाली फिल्महरुको अपडेट र विषयगत कुरा र टीजर रिभ्यू, ट्रेलर रिभ्यू, मुभी रिभ्यू चाहिँ म हरेक दिन गरि नै राखेको हुन्छु। त्यही भएको कारणले हजुरहरुले धेरै भन्दा धेरै शेयर र लाइक गर्दिनु भयो भने धेरै भन्दा धेरै पब्लिक कहाँ पुग्छ र धेरै धेरै पब्लिक को मोबाइल मा हैन जजसले इन्टरनेट को डिजिटल को चाहिँ युटिलाइज गरिराउनु भएको छ त्यहाँ त्यहाँ यो भिडियो पुग्छ। सो द्याट अनि म चाहिँ के भन्न चाहन्छु भने यो टीजर को विषयलाई लिएर दिनेश राउत जी ले चाहिँ यो फिल्म को डाइरेक्सन गर्नु भएको छ, प्रदीप खड्का र दिया मास्के जी चाहिँ लीड कास्टिङ मा हुनुहुन्छ र यो फिल्म मा पनि त्यस्तै ब्ल्याक जनरा को फिल्म छ, जोस एउटा ब्ल्याक हैन डार्क स्टोरी उठाइएको छ प्रकाशमा, एउटा चाहिँ जोस गाउँको कथाहरु देखाइएको छ, मुगु हुमला जुमला हैन डोल्पा रोल्पा को कथा, जोस सुदूरपश्चिम को कथा चाहिँ उठाइएको छ, गया खाया आया हैन भन्ने खालको चाहिँ उतैको भाषामा चाहिँ यो फिल्म तयार गरिएको छ। जस्तै अब यसलाई कलिउड मुभी भन्न चाहिँ अलिकति नमिल्ने हो कि जस्तो पनि मलाई लाग्छ। एउटा स्टेज वाइज फिल्महरु बनिराखेको अवस्थामा नेपाली फिल्म हैन यति धेरै बनिराखेको छ, निर्माण गर्न भने छोडेको छैन, कलिउडलाई बचाइ नै राखेको छ, कलिउडलाई पैसा तिरि नै राख्या छ हैन, ट्याक्स तिरि नै राख्या छ। दिनेश राउत जी यस्तो डाइरेक्टर हो हैन जसले चाहिँ नेपाली फिल्महरुमा प्राय जस्तो सफल फिल्महरु दिन कोसिस गर्नुहुन्छ र सफल पनि रहेको छ। दिनेश राउत जी को फिल्महरु लव स्टोरी फिल्म बनाउँदा बनाउँदै अब यसपाली भनेको नयाँ जनरामा हात हाल्ने कोसिस भने पक्कै गर्नुभएको छ। जस्तै अब तपाईहरुले हेर्नुहुन्छ नेपाली फिल्म है नेपाली फिल्म भन्नुहुन्छ नि, अब यसपाली भने प्रकाशमा प्रदीप खड्काले पनि आफूलाई ट्रान्सफर्मेसन गर्नुभएको छ, एकदमै धेरै नै उहाँले चाहिँ एक्टिङ गर्ने कोसिस गर्नुभएको छ, जस्तै नेचुरली एक्टिङ गर्ने कोसिस पनि गर्नुभएको छ। यंग जेनेरेसन को हट बीट हो प्रदीप खड्का जी हैन, अहिलेको जेनेरेसन मा उहाँको लगले फेभर गरेको हो प्रेम गीत वन बाट चाहिँ हैन, उहाँको डेब्यू फिल्म थियो एस्केप, उहाँ आफै निर्माण गर्नु भएको थियो भने त्यो फिल्म भने आको हलमा आको गाको भने थाहा भएन, डिजास्टर फिल्म थियो र प्रेम गीत वन बाट उहाँको कलिउड डेब्यू भनेर प्रायले चिन्छ हैन, तर पनि डेब्यू भने डेब्यू फिल्म भने केरे स्केप नै हुन्छ, उहाँको स्केप नै थियो डेब्यू फिल्म भने पहिलो फिल्म त जसको पनि हैन एउटा अग्नि परीक्षा हुन्छ, त्यसपछि अब भाग्यले साथ दिएको भन्नु पर्छ। अब प्रेम गीत 1 मा पनि खासै स्टोरी त थिएन, लभ स्टोरी थियो। त्यो फिल्म हेर्दाखेरि मलाई चाहिँ राजेश समाल जीको महानायक जीको फिल्म युगदेखि युगसम्मको याद आएको थियो हैन। जस्तै अब प्रकाश को टीजर मा आउनु पर्दा खेरि चाहिँ जस्तै डार्कनेस देखाउन खोजेको छ एउटा गाउँको हैन, एउटा चाहिँ जोस 2000 भन्दा पहिलाको कथाहरु देखाउने कोसिस गरेको छ, अहिले त 2022 भइसकेको छ, यो 30-40 वर्ष अगाडिको कथाहरु जस्तै द्वन्दकालको कथाहरु देखाउने कोसिस भनेको छ जो गरेको पनि छ, एउटा राजनीतिक कथाहरु उठाउने कोसिस पनि गरेको छ। राजनीतिले गर्दा खेरि द्वन्दले गर्दा खेरि एउटा परिवारमा कस्तो असर पर्छ भनेर पनि देखाउने कोसिस गरिएको छ हैन, प्रदीप खड्का जोस अभिनीत चलचित्र दिया मास्के द्वारा अभिनीत चलचित्र हैन फ्रम द मेकर्स अफ प्रसाद भनेको छ हैन, अब प्रसाद कोही एउटा टिमले चाहिँ यो फिल्म बनाएको छ, जस्तै प्रसाद जस्तै अब सक्सेसफुल फिल्म त हुन सक्छ या सक्दैन यो त रिलीज भएपछि थाहा हुन्छ, तर पनि टीजर्स भने राम्रै गरिएको छ, एउटा इमोशनल डार्कनेस स्टोरीलाई देखाउने कोसिस भने पक्कै गरिएको छ, एउटा फ्यामिली को कथालाई एउटा घर परिवारको कथालाई र समाजमा चाहिँ द्वन्दले कस्तो असर पारेको छ भनेर, एउटा राजनीति त्यतिखेरको राजनीतिले कस्तो असर पारेको छ एउटा हैन माओवादी द्वन्दकालदेखि लिएर चाहिँ सशस्त्र द्वन्दकालदेखि लिएर चाहिँ एउटा कथा घुमिएको छ प्रकाशमा हैन, प्रकाश प्रकाशै होस् हैन एकदमै चाहिँ सबैको लागि चाहिँ उज्यालो दिने देओस् यो फिल्मले भन्छु, तर पनि मलाई कहाँनिर फल्ट लागेको छ भन्दाखेरि स्टार कास्ट चुजमै अलिकति फल्ट लागेको छ।
होइन एउटा सुपरस्टारलाई नै एउटा स्टारलाई नै राख्नु पर्छ भन्ने थिएन यो कथामा मलाई चाहिँ जहाँसम्म लाग्छ एज अ मेकर्स म पनि होइन मेकिङ गर्छु कुनै कुनै फिल्महरू कुनै डकुमेन्ट्री चलचित्रहरू होइन चाहिँ एज अ सर्ट फिल्म पनि म डाइरेक्सन गरिरहेको हुन्छु त्यो भएको कारणले चाहिँ म के भन्छु भन्दाखेरि त्यहीँको लोकल कलाकारलाई त्यहीँको स्थानीयवासी कलाकारलाई लिएर चाहिँ तपाईँले बनाउनु भएको भए अझ भाषालाई चाहिँ होइन बोल्नमा सजिलो हुन्थ्यो अब उहाँ त नेपाली भाषी हुनुहुन्छ जस्तै प्रदीप खड्गाजी त नेपाली भाषी हुनुहुन्छ त्यहाँको सांस्कृतिक भाषामा फिल्म बनेको छ एउटा संस्कार संस्कृति देखाउने कोसिस गरेको छु सुदूरपश्चिमतिरको होइन मैले भनिहालेँ नै अघि नै पनि भनिहालेँ डोल्पा रोल्पा हुम्ला जुम्ला मुगु कर्णाली प्रदेश होइन यो सुदूरपश्चिमको एउटा चाहिँ होइन मध्यपश्चिमको एउटा कथालाई उजागरण गरेर प्रकाश बनेको छ जुन प्रकाशले चाहिँ हरेक दर्शकको मनमा प्रकाश फैलियोस् भन्न चाहन्छु तर पनि मैले भनिहालेँ नि त एउटा स्टार कास्टमै त्यहाँको स्थानीय कलाकारलाई नै लिएर बनाएको भए अझ बेटर हुन्थ्यो कि होइन अब यो कलिउडमा भएको कलाकारले त्यति अब जहाँ जहाँको मान्छे छ अब म गएर चाहिँ जस्तै प्रदीप खड्गाजीलाई होइन सुदूरपश्चिमको भाषामा लियो भने चाहिँ प्रदीप खड्गाजीलाई तामाङ भाषाको फिल्ममा जस्तै तामाङ चलचित्रमा लिन त हामीले पक्कै पनि सक्दैनौँ उहाँलाई त्यो डाइलग डेलिभरी गर्नै गाह्रो हुन्छ त्यस्तो खालको चाहिँ एउटा देखिएको छ भनौँ न एक्टरहरूमा चाहिँ होइन गया खाया आया भया होइन यस्तो घटना भया इधर उधर होइन त्यो सबै पनि एउटा कमजोर पन चाहिँ देखिएको छ पक्कै पनि अब दर्शकले कस्तो रेस्पोन्स दिने हो भन्ने कुराहरू हो जस्तै अब तपाईँको भदौमा चल्दैछ यो फिल्म भनेपछि तपाईँको आगामी चाहिँ जोस् दसैँमा नै अब प्रदीप खड्गाजीको प्रेम गीत 2 पनि चल्दैछ अब प्रेम गीत 2 चाहिँ वेट गरेर बसेको छ दर्शकहरू भनेपछि तपाईँहरूले अब यसरी चुज गरेर चाहिँ अब मानव प्रदीप खड्गाजीले यसको लागि एक्टिङ सिकेर चाहिँ उहाँले काम गर्नुभएको छ भन्ने कुराहरू पनि सुन्नमा आएको थियो न्युजहरूमा पढ्न पनि पाएको थियो जस्तै अब उहाँले चाहिँ यसरी यो फिल्मको लागि चाहिँ आइएम नट सुइटेबल भन्न चाहिँ किन सक्नु भएन भन्ने खालको चाहिँ मेरोमा प्रश्न छ ज अब त्यही नै हो टिजर हेर्दाखेरि त्यही नै कमी कमजोरीहरू भेटेको छ दिनेश रावतजी त एउटा अब ब्रान्डिङ डाइरेक्टर पनि हुनुहुन्छ उहाँ कुनै समयको होइन अहिलेको समयमा चाहिँ धेरै पछि चाहिँ उहाँ कमब्याक हुनुहुँदैछ प्रकाशबाट भने चाहिँ उहाँलाई अब जे होस् शुभकामना दिन चाहन्छु नेपाली फिल्म चाहिँ सफल हुन्छ सफल हुनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो मेरो चाहिँ बुझाइ हो नेपाली फिल्म हरेक फिल्महरू चाहिँ नेपाली मुभीहरू चाहिँ सफल रहोस् जुनै पनि नयाँ कलाकार डेब्यू भए तापनि नयाँ कलाकार आए पनि पुरानै कलाकार भए पनि चाहिँ सफल रहोस् भन्न चाहन्छु तर यो फिल्मको कमी कमजोरीको पार्टहरू मैले भनि नै सकेको छु र यो फिल्मको के विषयमा बनेको छ भनेर पनि मैले भनिसकेको छु दर्शकबिन र मेरो बिदा हुने समय पनि भइसकेको छ अब रमाइलो स्मार्ट टिभीलाई तपाईँले सब्सक्राइब गर्नु भने नभुल्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै लाइक पनि गर्नुहोला र धेरैभन्दा धेरै दर्शक सामु पुर्याउनको लागि तपाईँहरूले सहयोग पनि गर्नुहोला सेयर पनि गर्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु हस्त नमस्ते जय कलिउड जय नेपाली फिल्म इन्डस्ट्री र जय नेपाल।